यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै व्यर्दै साङ्गपद क्रमोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमन्चन्दन चर्चिचोज्ज्वललपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ 19 कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले यसरी स्वर्ग र पातालका कुराको वर्णन गरेँ। अब म मर्ते मण्डलका बारेमा पनि वर्णन गर्दछु, सुन्नुहोस्। मर्ते मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाए, वेद पुराण आदि नाना शास्त्र अभ्यास गर्दै आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका एक अति गरिब ब्राह्मण पनि थिए। तर ती ब्राह्मण गरिब भएर पनि उनलाई कुनै लोभ मोह थिएन। उनी आफ्नो कर्म छोड्दैनथे, अरूबारे मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। दुवैमा एकअर्काप्रति प्रेम भाव थियो। घरमा सम्पत्ति नहुँदा उनीहरूलाई धेरै दुःख थियो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख मात्रै हुन्छ। अब सम्पत्ति वृद्धिका लागि निमित्त श्री गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुष मिली 8 दिनमा मङ्गलबारको बिहानी पख गणेश स्थानमा गई महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशजीको पूजा गर्दै सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बित्यो। उनीहरूको सेवाभावबाट सिद्धि विनायक प्रसन्न भई आफ्नो दर्शन दिएर आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले मेरो सेवा गरेको देखि म सन्तुष्ट भएँ। जे इच्छा छ त्यो वरदान माग। शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग दण्डवत गरी अञ्जुली बाँधी बिन्ती गरे, हे भगवान, अरू वरदान के मागौँ? पूर्व जन्ममा आफ्ना कर्म बिग्रनाले यस जन्ममा सम्पत्तिहीन भई घोर दुःख पाएका छौँ। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई हामीलाई दुःखबाट मुक्त गराउनुहोस्। शिवभट्टले यति भनेपछि सिद्धि विनायकबाट आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहानी पख सधैँ झैँ यहाँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मूर्तिको छेउमा जे देखाउला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु। त्यो सुन भइरहला, तब तिमीहरू सुखी होला। यसपछि श्री गणेशजी अन्तर्ध्यान हुनुभयो र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द मानी सिद्धि विनायकलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। 8 दिन भएपछि मङ्गलबारको बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायकको स्थानमा गएर सिद्धि विनायकको सधैँ गरे झैँ पूजा आजा गरे। श्री गणेशजीको मन्दिरभित्र गणेशकै मूर्तिको अगाडि एक लड्डु देखेर त्यसलाई घरमा लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि खुसी भई त्यो सुवर्ण जतन गरी राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्तिवान भई सुखी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नै स्त्रीलाई भने, हे सती, पूर्व जन्ममा दान नगरेकाले यो जन्ममा दरिद्र भई दुःख पाएथ्यौँ। श्री सिद्धि विनायकका कृपाले हामीसँग सम्पत्ति त भयो। अब यस जन्ममा दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण द्रव्य आदि दान गरी धर्म कर्ममा लागे।
दान धर्म गर्दा शिवभट्ट ब्राह्मणको सम्पत्ति अझै वृद्धि भयो। त्योदेखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नै स्त्रीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भएर के गर्नु, कसले रक्षा गरिदेला? सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। शिवभट्टको ब्राह्मणीले पतिको यस्तो वचन सुनि हवस् भनी अघिकै 8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनीहरूले सेवा गरेको देखि सिद्धि गणेश सन्तुष्ट भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म सन्तुष्ट भएँ, वरदान माग। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जुली बाँधी फेरि बिन्ती गरे, हे सिद्धि गणेशजी, हजुरको कृपाले सम्पत्ति पायौँ, धनवान भयौँ, तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला, सन्तान पाऊँ। ती शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशजीले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, तिम्रा कर्ममा सन्तानको योग छैन, तर पनि तिमीहरूको तपस्याको प्रभावले पाउने भयो, तर तिमीहरूले पुत्र भने पाउने छैनौ भन्दै गणेशले भन्नुभयो, हे शिवभट्ट, तिमीहरूले अगाडि गरेको जस्तै मङ्गलबारका दिन आई पूजा गर्नु र त्यस बेलामा एउटा गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसै बेला गाईले गोब्र्याउने छिन्। त्यो गोबर तिमीले भुइँमा पर्न नदिई हातमा थापेर घर लगी तसलामा राखेर माथिबाट तसलले छोपी 4 दिन भएपछि उगारी हेर्नु। त्यस गोबरबाट एक कन्या उत्पत्ति होलिन्। पुत्र भने तिमीलाई प्राप्त हुने छैन, किनभने पूर्व जन्ममा तिमीले ठाउँ राखेका छैनौ। गणेशजीले यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशजी पनि अन्तर ध्यान हुनुभयो। गणेशजीले वरदान दिएका 8 दिनपछि मङ्गलबारको बिहानी पख सबै पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धि विनायकको स्थानमा गए। सिद्धि विनायकको पूजा गर्न लाग्दा एउटी गाई आए, तिनीहरूको मुख हेरिरहिन्। त्योदेखि दुवै स्त्री पुरुषले गणेशको पूजा गरी सकी गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नदिई हातमा थापी सिद्धि विनायकलाई परिक्रमा गर्दै दुवै स्त्री पुरुष घर गए। अनि त्यो गोबर तसलामा राखी तसलले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरबाट एउटी कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णिमाको चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागको शरीर जस्तो हात गोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पद्म पत्र जस्ता नेत्र भएकी, गरुडका जस्तो केश भएकी, सावित्रीको जस्तो पैताला भएकी, यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले खुसी भई तसलाबाट झिकी हिफाजतका साथ पालन पोषण गर्न थाले। त्यस बालिकालाई खुवाउन दुध भएन र फेरि मङ्गलबारका बिहान सिद्धि विनायकको स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजीले प्रसन्न भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको फेरि के भन्ने इच्छा छ? यस्तो आज्ञा गर्दा शिवभट्ट ब्राह्मणले बिन्ती गरे, हे विनायक, हजुरको कृपा गर्नाले हामीले सम्पत्ति पनि पायौँ, सन्तान पनि पायौँ, तर त्यस बालिकालाई खुवाउन दुध भएन र यही बिन्ती गर्न आयौँ। शिवभट्टका यी कुरा सुनि श्री गणेशजीबाट आज्ञा भयो, मैले त्यस बालिकालाई दुध दिएँ। गणेशजी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट र सती ब्राह्मणी पनि घर फर्के। घरमा पुगी सती ब्राह्मणीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो र गणेशजीलाई साष्टाङ्ग दण्डवत गर्दै बडो हर्षितका साथ रहे। जसरी सीता उत्पत्ति हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै आनन्द त्यस बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई भयो। आफ्नो शक्ति अनुसार उनीहरूले ब्राह्मणहरूलाई बोलाएर विधिपूर्वक न्वारण गराए। ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी कन्या हुनाले यी बालिकाको नाम गोमा राखियो। यी बालिका धेरै भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछ। ती ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आश्रममा जाँदा भए। त्यसपछि गोमा नाम गरेकी कन्या शुक्ल पक्षको चन्द्रमा चाहिँ दिन दिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, हामी गङ्गामा स्नान गरी आउँछौँ, तिमीले पूजा गर्न अक्षता केलाई राख्नु। यसो भनी दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गए। यस्ता तरहले ती दुवैजना स्नान गरी नित्य हरिहरूको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्दथे र घर आउँदथे। तिनीहरूको त्यो दानले पनि देवराज इन्द्रको अमरावती कम्पन भयो। यसबाट इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गएर श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्ते मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका एक ब्राह्मण छन्। तिनकी सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र गणेशजीको सेवा गर्दा गणेश प्रसन्न भए तिनीहरूलाई असङ्ख्य सम्पत्ति दिनुभयो।
ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाई नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँछन्। तिनीहरूको दान धर्मले गर्दा मेरो अमरावती कम्पन भयो। हे करुणामय, ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी एक पुत्री पनि दिनुभयो। हे परब्रह्मा, अब हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे कसले गर्ला? हामी सबै देवताहरू अमरावतीदेखि पतित हुनेछौँ, किनभने जो मनुष्यले शिव विष्णु वा देवीको भक्ति गर्दा इन्द्रादि देवताहरूलाई तर्पण हवि आदि दिँदैन भने अमरावती कम्पन हुन्छ र देवताहरू रिसाउँछन्। त्यसपछि इन्द्रादि देवताहरूका वचन सुने श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीले भने बमोजिम इन्द्रादि देवताहरूलाई तर्पण र हव्य कव्य दिँदैन तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्छन्। शिवभट्टले इन्द्रादि देवताहरूलाई वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्ति गरेको हुनाले उनीहरूको भक्ति विघ्न हुन्छ। तिमी नडराऊ, म रक्षा गरौँला। शिवभट्टकी पुत्री गोमा नाम गरेकी पूर्व जन्ममा पार्वतीको अवतार थिइन्। त्यसकारण अब म गएर पूर्व जन्मको कर्म अनुसार शिवभट्ट, सती र गोमालाई आफ्नो कर्म भोगाउँछु। तिमी अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनेर देवराज इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटाको मुकुट बनाएर भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा माग्नुभयो। गोमा त्यसबेला आफ्ना माता पिताको निम्ति नित्य पूजा गर्नका लागि अक्षता केलाइरहेकी थिइन्। त्यसबेला शिवभट्ट र सती ब्राह्मणी सदा चाहिँ गङ्गामा स्नान गर्न गएका थिए। भिक्षुक रूपी श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी सम्झँदै भन्न लागिन्, मेरा मातापिता गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउन लागेकी छु। देव पूजनका लागि अक्षता केलाउन लागेको समयमा सो कार्य गर्न लागेको व्यक्तिले अक्षता केलाउने कार्य समाप्त नगर्दासम्म अन्य कुनै पनि कार्य गर्नु हुँदैन। देवताको आराधनाका लागि एकचित्त भई लाग्नुपर्छ, अन्यथा बाधा उत्पन्न हुन्छ। त्यसैले ती बालिका पनि आफ्ना माता पिताबाट शिक्षा प्राप्त गरेकी हुनाले र घरमा अर्को मानिस नहुँदा र भिक्षुक रूप श्री महादेवलाई नचिन्दा एकछिन पर्खनुहोस्, भिक्षा दिने कोही पनि छैन, यसो भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षता केलाइसकी भिक्षा लिएर भिक्षुक रूप श्री महादेव समीपमा आएर भन्न लागिन्, हे भिक्षुक, मेरा माता पिता घरमा हुनुहुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ। गोमाको वचन सुनेर भिक्षुक रूप श्री महादेवले रिसाउँदै भन्नुभयो, हे ब्राह्मणी बालिके, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न। दिने भए तेरा माता पिताले नित्य पूजा गर्नका लागि केलाइराखेको अक्षता दे, नत्र अन्य भिक्षा लिन्न। भिक्षुक रूपी श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। भिक्षुक रूप श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्ट ब्राह्मणी बालिके, तैँले अहङ्कार गरी मलाई भिक्षा दिनस्, तँलाई म श्राप दिन्छु। सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, तँलाई नाना तरको दुःख होस्, तेरा माता पिता पनि चाँडै मरिजाउन्। यति 4 थोक श्राप दिए भने भिक्षुक रूपी शिवजीले त्यो भिक्षा नली डमरू बजाउँदै बाहिर आएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। इति श्रीस्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्तानी परमेश्वराय व्रतकथायां सिमी श्री गोमा श्राप प्राप्त नाम 19 श्री स्वस्तानी परमेश्वरी की जय। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोस्यं क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रभ्रस्ता विरता या वीणावर दण्डमण्डितकरा या श्वेत पद्मासना
या ब्रह्माच्युत शङ्कर प्रभृति हृदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यदत् सकलं परस्मै नारायणायति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरी की जय।